Coca-Cola presents Ko Bancha Crorepati. Banking partner समृद्धिको लागि सिभिल ब्याङ्क. घर बसेरै लखपति partner Swiss Steel, सिद्ध प्रविधिको शक्ति. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. supported by डुएटले नजिक ल्याउँछ. Indica Easy by Kevin Care. Education Park. असली सुन्दरता ब्रेस्ट सिमेन्ट देशको ऊर्जा. पावरिङ नेपाल महालक्ष्मी केबल. Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising. अजय छेत्री जी, तपाईँ पछिल्लो एपिसोडको रोल ओभर कन्टेस्टेन्ट हुनुहुन्छ. तपाईँलाई फेरि पनि स्वागत छ यो कोका-कोलाको प्रस्तुति को बन्छ करोडपतिमा. थ्याङ्क यू सर. तयार हुनुहुन्छ? एकदम तयार छु. हट सेटको लागि एकदम. आउनुहोस्. अजय छेत्री जी, तपाईँ 7औं प्रश्नको तपाईले सामना गरिसक्नुभयो जस्तो छ, हैन? 40,000 रुपैयाँ त यहाँले प्राप्त गरिसक्नुभयो. यस सर. अब तपाईले सामना गर्नुहुन्छ 8औं प्रश्न 80,000 रुपैयाँको लागि. तपाईका दुईटा लाइफलाइन मात्रै सुरक्षित छन्. 50-50 फोन अ फ्रेन्ड. अडियन्स पोल यहाँले प्रयोग गरिसक्नु भएको छ. 8औं प्रश्न म यहाँलाई सोध्न जाँदैछु. 15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपैयाँ यहाँले प्राप्त गर्नुहुनेछ. 50-50 र फोन अ फ्रेन्ड यहाँको छँदैछ. यहाँको पार्टनर यहाँको साथमा यहाँको दिदी आउनु भएको छ, होइन? दिदी पछाडि हुनुहुन्छ. तपाईँलाई वेलकम छ फेरि यो एपिसोडमा. तपाईँको भाइले अब 8औं प्रश्नको सामना गर्दैछ. मलाई पूर्ण विश्वास छ यहाँले पछाडि बसेर उहाँलाई अलिअलि ऊर्जा त दिइरहनु भएको छ होला, होइन? ल अजय छेत्रीजी, शुभ कार्यमा देरी किन? अब हामी को बन्छ करोडपति खेलौँ. 8औं प्रश्न 80,000 को लागि यस प्रकारको छ. ध्यान दिएर हेर्नुहोस्, सुन्नुहोस्. स्तन क्यान्सर विरुद्ध जागरणका विश्वव्यापी प्रतीकको रूपमा कुन रङको रिबन प्रयोग गरिन्छ? तपाईका अप्सन्स ए नीलो, बी हरियो, सी गुलाबी, डी रातो. Ribbons of which color are used as the universal symbol for breast cancer awareness? A blue, B green, C pink, D red. स्तन क्यान्सर विरुद्ध जागरणको विश्वव्यापी प्रतीकको रूपमा कुन रङको रिबन प्रयोग गरिन्छ? यहाँले मलाई भन्नु पर्यो नीलो हो कि हरियो हो कि गुलाबी हो कि रातो हो. दुईटा लाइफलाइन त यहाँको सुरक्षित नै छन्. 8औं प्रश्न 80,000 को लागि. गलत उत्तर दिनुभयो भने 10,000 मा झर्नुहुन्छ. यसको लागि लाइफलाइन युज गर्न चाहन्छु. लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ? हजुर. कुन लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ? 50-50. 50-50. अजय छेत्रीजी 50-50 प्रयोग गर्न चाहनुहुन्छ. कृपया दुईटा गलत अप्सन्स हटाइदिनुहोस्. बाँकी रह्यो हरियो र गुलाबी. बी हरियो. अप्सन बी हरियो.
अप्सन बी हरियो स्तन क्यान्सरको लागि तपाईको स्योर हुनुहुन्छ? यदि स्योर हुनुहुन्न भने तपाईको एउटा लाइफलाइन अझ पनि जीवित छ, फिक्स गरिदिने? फिक्स कर पक्का हो? पक्का हो। कृपया बी हरियो फिक्स गरिदिनुहोस्। स्तन क्यान्सरको कुरा भइरहेछ। हजुर। तपाईँका दुईटा अप्सन्स बाँकी थिए, हरियो र गुलाबी। तपाईँले के को आधारमा हरियो भन्नुभयो? मलाई त थाहा छैन, यो हरियो पनि हुनसक्छ, गुलाबी। यो सुने जस्तो लाग्थ्यो। सुने जस्तो लाग्यो। हजुर हजुर। अब हामी हेरौँ यो सही छ या गलत। अजय छेत्रीजी त गलत भयो नि। स्तन क्यान्सर विरुद्ध जागरणको विश्वव्यापी प्रतीकको रूपमा कुन रङको रिबन प्रयोग गरिन्छ? गुलाबी रङको, पिङ्क। अजय छेत्रीजी। हजुर, यस सर। तपाईँले 10,000 रुपियाँ त प्राप्त गर्नुभएको छ। तपाईँलाई 10,000 रुपियाँको लागि म बधाई दिन चाहन्छु। को बन्छ करोडपतिमा यहाँ आइदिनु भयो, थ्याङ्क यू सो मच। तपाईँको 10,000 को चेक मसँगै छ, यसलाई म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। बधाई छ तपाईँलाई। अजय छेत्रीजी। यस सर। को बन्छ करोडपतिमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। ल हात मिलाउनुहोस्। तपाईँलाई कहाँ 10,000 को चेक मात्रै होइन, एउटा गिफ्ट पनि छैन, यो पनि बोकेर जानुहोस् है। यो अजय छेत्रीजी हाम्रो रोल ओभर कन्टेस्टेन्ट हुनुहुन्थ्यो, तर पहिलो प्रश्न 80,000 को प्रश्नमा उहाँ अलिकति चुक्नुभयो, तर 10,000 रुपियाँ त उहाँले प्राप्त गरिसक्नुभयो र जानुभयो। अब 10 फ्रेस प्रतियोगीहरू मसँग हुनुहुन्छ। उहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि चिना परिचय त गर्नु पर्यो एकचोटि। अब हामी उहाँहरूको परिचयतर्फ जान्छौँ। बद्रीलाल श्रेष्ठ ललितपुर, अर्जुन प्रसाद चपागाई रूपन्देही, हरिबहादुर कटवाल खोटाङ, मुज श्रेष्ठ मकवानपुर, कृष्णमान चित्रकार नुवाकोट, मन्दिरा हुमागाई काभ्रे, सहदेव भट्ट बैतडी, सदीक्षा घिमिरे मोरङ, श्यामा ओझा काठमाडौँ, हेमलाल शर्मा भट्टराई स्याङ्जा। अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु। फास्टेस्ट फिङ्गर फर्स्टमा यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। प्रश्न यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोस्। महाभारतमा कुन्तीका छोराहरूलाई जेठोदेखि कान्छोसम्म क्रमबद्ध मिलाउनुहोस्। अप्सन्स: ए भीम, बी युधिष्ठिर, सी अर्जुन, डी कर्ण। युधिष्ठिर, सी अर्जुन, डी कर्ण, ए भीम। अब हेरौं इसको सही क्रम के हो। डी कर्ण, बी युधिष्ठिर, ए भीम, सी अर्जुन। अब हेरौं कोले सही मिलायो। एकजनाले मात्रै मिलाउनु भएको छ र उहाँ नै आजको हट सिटको हकदार हुनुहुन्छ, बद्रीलाल श्रेष्ठ। मेरो नाम बद्रीलाल श्रेष्ठ हो। म अहिले 45 वर्ष भए। मेरो घर चाहिँ लुबु ललितपुरमा छ। मेरो परिवारमा आमा हुनुहुन्छ श्रीमती,
छोरा र बुहारी र छोरी हुनुहुन्छ अनि भाइहरू 2 जना हुनुहुन्छ म अहिले चाहिँ नेपाल टेलिकम केन्द्रकाले भद्रकाली प्लाजामा सहायक प्राविधिक अधिकृतमा कार्यरत छु। यदि म को बन्छ करोडपतिमा करोड जितेको खण्डमा हाम्रो अहिले पेगन मन्दिरमा चाहिँ वृद्धाश्रम या ज्येष्ठ नागरिकहरूको लागि भलाकुसारी गर्ने भनेर एउटा भवन तयार गर्दैछु। त्यहाँ चाहिँ मैले चाहिँ सचिवको पदमा बसेर एउटा सामाजिक कार्य गर्ने हिसाबमा चाहिँ एउटा भवनहरू तयार गरिरहेको छु। त्यहाँ चाहिँ 10% जति त्यहाँ रकम हाल्छु, अरूहरू चाहिँ आमालाई अलिअलि दिन्छु र परिवारमा खर्च गर्न चाहन्छु। स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा। कस्तो फिल भइरहेछ तपाईँलाई? रमाइलो भइरहेछ। रमाइलो भइरहेछ। तयार हुनुहुन्छ खेल्नको लागि? आउनुहोस् हट सिटमा बस्नु। बद्रीलाल श्रेष्ठ, तपाईँ ललितपुरमा बस्नुहुन्छ? ललितपुर ए, अनि स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा। आज तपाईँसँग को आउनु भएको छ? तपाईँलाई आमा हुनुहुन्छ हौसला दिनको लागि। आमा हुनुहुन्छ? कहाँ हुनुहुन्छ? बुहारी हुनुहुन्छ। आमा नमस्कार, सुन्नुहुन्छ मलाई? हामी अलिक टाढा छौँ होइन? छोरा यहाँ मसँग खेल्दैछ, छोरालाई आशीर्वाद दिनुहोस् है। आशीर्वाद दिनुहोस् न छोरालाई। ल धन्यवाद, धन्यवाद छ आमा। म तपाईँलाई प्रश्न गर्नुभन्दा अगाडि बद्रीजी म तपाईँलाई छिटो छिटो यसका नियमहरू बताइदिन्छु को बन्छ करोडपतिको। हामीसँग 15वटा प्रश्न छन् पुँजी वृक्षमा। पहिलो प्रश्नको सही उत्तर दिनुभयो भने 1000 रुपियाँ प्राप्त गर्नुहुन्छ। 15औं प्रश्नको सही उत्तर दिनुभयो भने 1 करोड रुपियाँ यहाँबाट लानुहुनेछ यहाँले। यस्तै 2टा खुड्किलाहरू छन् जसलाई हामी सुरक्षित खुड्किला भन्छौँ। 5औं प्रश्नमा यहाँले सही उत्तर दिनुभयो भने कमसेकम 10,000 त लिएरै जानुहुन्छ। त्यस्तै 10औंको पनि सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 रुपियाँ त लिएरै जानुहुन्छ। अनि तपाईँको सहायताको लागि 3टा लाइफलाइन राखिएको छ 50-50, जस अन्तर्गत 2टा गलत अप्सन्सहरू हटाइनेछन्, एउटा सही र एउटा गलत राखिनेछन्। यहाँले सही छान्नुपर्नेछ। त्यस्तै अडियन्स पोल, दर्शकहरू जसको बिचमा तपाईँको आमा पनि हुनुहुन्छ, यहाँले उहाँहरूको सहयोग माग्न सक्नुहुन्छ। यहाँ अड्केको बेलामा, दुविधामा परेको बेलामा र उहाँहरूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँलाई सहयोग गर्ने प्रयास गर्नुहुन्छ। तर अन्तिम निर्णय त यहाँकै रहन्छ, आफैमा जाने कि अरूसँग जाने कि होइन। यस्तै फोन अ फ्रेन्ड पनि छ बद्रीजी। फोन अ फ्रेन्डमा यहाँले रोजेको आफ्नो मित्र या नातेदार जो घर बसिरहनु भएको छ उहाँलाई हामीले फोन लगाउने प्रयास गर्छौँ। उहाँसँग फोन लागिसकेपछि यहाँले प्रश्न सोध्नुहुनेछ र उहाँले सही उत्तर दिने प्रयास गर्नुहुनेछ। 30 सेकेन्ड्सभित्र 30 सेकेन्ड समय रहनेछ, त्यस कारण अलिक छिटो छिटो गर्नुपर्नेछ। क्लियर हुनुहुन्छ बद्रीजी? कुनै प्रश्नहरू छ? केही छ? छैन। आमाको आशीर्वाद पाइसक्नुभयो। त्यसमा अलिकति हामी थप दिन्छौँ, तपाईँलाई समृद्धिको सगुन पनि दिन्छौँ। यो तपाईँको लागि थप सगुन हो। यो तपाईँको सफलताको सहयोगी बनोस् हाम्रो कामना छ र यहाँबाट तपाईँले धेरै से धेरै पुँजी जितेर जानुस् भन्ने हाम्रो अपेक्षा छ। बद्रीलाल श्रेष्ठजी, अब तपाईँ र म खेलौँ को बन्छ करोडपति। तयार हुनुहुन्छ? तयार छु। पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। सामान्यतया कुन रुखको पातबाट टपरी गाँसिन्छ? तपाईँका अप्सन्स ए साल, बी सिसो, सी आप, डी सल्लो। Generally, tapari is made from the leaves of which tree? A sal, B siso, C mango, D salla. A sal, B siso, C aap, D sallo. ये साल
साल टपरी स्योर हुनुहुन्छ? फिक्स गरिदिउँ? कृपया ए साल फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। गीतै छ नि होइन, सालको के अरे सालको टपरी समथिङ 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 होइन। ल 1000 त तपाईँको भइसक्यो। अब प्रश्न 2 2000 रुपियाँको लागि। सामान्यतः समुद्रको पानीको स्वाद कस्तो हुन्छ? अप्सन्स ए नुनिलो, बी अमिलो, सी गुलियो, डी तीतो। In general, what is the taste of sea water? A salty, B sour, C sweet, D bitter. ये नुनिलो। ए नुनिलो फिक्स कर दूं? कृपया ए नुनिलो फिक्स कर दिनुहोस्। अब हेरौँ यो सही छ या गलत। सही भन्नुभयो। 2000 त आइसक्यो तपाईँको पोल्टमा होइन? दुईटै ए पर्यो। फेरि तेस्रोमा पनि एमै जानु होला तपाईँ, नफकिनुहोस्। हेर्नुहोस् तेस्रो प्रश्न यस प्रकारको छ। नेपाली साहित्य जगतमा आदि कवि भनेर कसलाई चिनिन्छ? तपाईँको अप्सन्स ए बालकृष्ण सम, बी भानुभक्त आचार्य, सी माधव प्रसाद घिमिरे, डी सिद्धिचरण श्रेष्ठ। Who is known as the Adi Kavi of Nepal? A. Balkrishna Sama, B. Bhanuvakta Acharya, C. Madhav Prasad Ghimire, D. Siddhicharan Shrestha. B. Bhanuvakta Acharya. B. Bhanuvakta Acharya, Madhav Prasad Ghimire होइन, Siddhicharan Shrestha, Balkrishna Sam होइन, Bhanuvakta Acharya हो। पक्का फिक्स कर दूं? कृपया बी भानुभक्ता आचार्य फिक्स कर दिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एब्सोल्युटली करेक्ट। अब तपाईँलाई प्रश्न नम्बर 4 5000 रुपियाँको लागि। मोनालिसा कसको प्रख्यात कला हो? तपाईँको अप्सन्स ए पाब्लो पिकासो, बी लेनार्डो दा विन्सी, सी विन्सेंट वैन गॉफ, डी Salvador Dali. The famous painting Mona Lisa is painted by A. Pablo Picasso, D. Leonardo da Vinci, C. Vincent van Gogh, D. Salvador Dali. B. Leonardo Vinci. B. Leonardo da Vinci पेन्टिङ को बारेमा जानकार छ अलिअलि? उहाँले चाहिँ घरमा त्यो सुन्नु भएको छ यो नाम? मोना लिसा प्रख्यात पेन्टिङ। पाब्लो पिकासो पनि त फेमसै हो। केमा जान चाहनुहुन्छ? लियोनार्डो दा विन्ची। बी नै जान्छु। जोरसँग अन्तिम निर्णय। बी लियोनार्डो दा विन्ची। पक्का? पक्का। बी लेनार्डो दा विन्सी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एब्सोल्युटली करेक्ट। लेनार्डो दा विन्सी इटलीका हुनुहुन्छ होइन? तपाईँलाई थाहा रहेछ, बधाई छ। अब पाँचौं प्रश्नको सही जवाब दिनुभयो भने कमसे कम 10,000 रुपियाँ यहाँबाट तपाईँले लिएर जानुहुनेछ। 3टा लाइफलाइन तपाईँको अझ जीवित छन्। पाँचौं प्रश्न सोध्नुभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ है। ब्रेक लिनुभन्दा अगाडि श्री स्टिल्स घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। मिस नेपाल 2018 को विजेता को हुन्? ए मनिता देवकोटा, बी श्रृङ्खला खतिवडा, सी प्रिया सिगदेल, डी नीति शाह। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1666 7711 or 1666 7712 or
1-666-7713 or 1-666-7714. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपैयाँ। SMS वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। अब हामी जाउँ छोटो ब्रेकको लागि। यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। मसँग बद्रीलाल श्रेष्ठजी खेल्दै हुनुहुन्छ। अब हामी खेलौँ को बन्छ करोडपति। नेवारीमा भन्नुहोस् त मलाई एकचोटि। जी मिटिनु करोडपति। को बन्छ करोडपति? सु जी करोडपति। ओहो ताली बजाइदिनु। ल पाँचौं प्रश्न है त। 10,000 रुपैयाँको लागि यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोस्। सगरमाथा चढ्ने पहिलो नेपाली महिला को हो? अप्सन्स ए दावा याङजुम शेर्पा, बी लाक्पा शेर्पा, सी माया शेर्पा, डी पासाङ लामु शेर्पा। Who is the first Nepali woman to climb Mount Everest? Dawa Yangzum Sherpa, Lakpa Sherpa, Maya Sherpa, Pasang Lamu Sherpa. डी पासाङ लामु शेर्पा। पासाङ लामु शेर्पा पक्का हो? पक्का। लाक्पा शेर्पा छ, माया शेर्पा छ, 3टा लाइफलाइन बाँकी छ। हतार त गर्नु भएन। पाँचौं प्रश्नको सही जवाब दिनुभयो भने 10,000 रुपैयाँ यहाँले जित्नुहुन्छ। गलत गर्नुभयो भने फेरि शून्यमा झर्नुहुन्छ। मेरो रायमा त नजानुस्। पासाङ लामु शेर्पा। मेरो त केही दिमागै छैन, दिमागै घरमा राखेर आउँछु म। सगरमाथा चढ्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुम शेर्पा, लाक्पा शेर्पा, माया शेर्पा, पासाङ लामु शेर्पा। यहाँले के भन्नुभयो? डी पासाङ लामु शेर्पा। फिक्स गरिदिउँ? फिक्स गर्नुहोस्। कृपया डी पासाङ लामु शेर्पा फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। 10,000 को यो ताली हो। तपाईलाई बधाई छ। धन्यवाद। पासाङ लामु शेर्पाले विक्रम सम्मत 2050 मा हैन वैशाख 10 गते सम्मेकमा पुग्नु भएको थियो, चुचुरोमा पुग्नु भएको थियो हैन। तालीले मात्रै तपाईलाई कहाँ चित्त बुझ्ला र? चेकै काट्दिनु पर्यो हैन। 10,000 रुपैयाँ त तपाईले अब यहाँबाट लिएरै जानुहुन्छ। ल बद्रीलाल श्रेष्ठजी बधाई छ तपाईलाई। मै राखिदिउँ? म एकदम यहाँ सुरक्षितका साथ राखिदिन्छु। अब तपाईलाई म छैठौं प्रश्न सोध्नेछु 20,000 रुपैयाँको लागि। 3टै लाइफलाइन तपाईका जीवित छन्। छैठौं प्रश्न 20,000 रुपैयाँको लागि बद्रीलाल श्रेष्ठजी ध्यान दिएर हेर्नुस्, सुन्नुस्। चिकित्सा क्षेत्रमा ENT ले के जनाउँछ? अप्सन्स ए आँखा नाक घाँटी, बी आँखा नाक जिब्रो, सी कान नाक घाँटी, डी कान नाक जिब्रो। In the field of medicine, what is ENT related to? A, eye, nose, throat, B, eye, nose, tongue, C, ear, nose, throat, D, ear, nose, tongue. बच्चामा गरेको थियो कि यही
के जनाउँछ ENT? आँखा नाक घाँटी, आँखा नाक जिब्रो, कान नाक घाँटी, कान नाक जिब्रो। ये आँखा नाक घाँटी। ENT ले आँखा नाक घाँटी, आई नोज अनि थ्रोट। ENT आई नोज थ्रोट। लाइफलाइन छ तिनवटा, आवश्यक छ कि छैन? मलाई त थाहा छैन, रिमाइन्ड मात्रै। छठौं प्रश्न 20,000, तीनटा लाइफलाइन, ENT, आई नोज थ्रोट, आई नोज टङ, इयर नोज थ्रोट, इयर नोज टङ। तपाईँले अघि आई नोज थ्रोट भन्नुभयो, सोच्दै हुनुहुन्छ? आई नोज टङ, आई नोज थ्रोट, ear nose throat, ear nose tongue. आँखा नाक घाँटी हो कि सी कान नाक घाँटी? एबाट सीमा झर्नुभयो तपाईँ? दुईटामा डर सी नै होला। अर्को 5 सेकेन्डमा बीतिर लाग्नुहुन्छ कि होइन? बद्रीलाल श्रेष्ठजी, मलाई एकदमै निर्णायक तपाईँको चाहिने जवाफ दिनुहोस्। सी कान नाक घाँटी, इयर नोज थ्रोट। फिक्स गरिदिउँ? फिक्स गर्नुहोस्। लाइफलाइन चाहिएन? चाहिएन। कृपया सी कान नाक घाँटी फिक्स गरिदिनुहोस्। ENT, E को आई, N को नोज, T को टङ पनि त हुनसक्छ। घाँटी नै हो। तर फेरि तपाईँले रोजेको पनि त ENT नै पर्छ। बद्रीजी हेरौँ यो सही छ या गलत? जानु भएको छ ENT मा कहिले? मेरो आमाको कानको समस्या थियो अनि मैले विचार गरेँ ENT डाक्टर जाने भने थिएँ। त्यो जहिले पनि त्यो विचार गरेँ अनि फर्स्ट टाइममा आँखा भनिहाल्यो, होइन अब पक्कै पनि अब आनै हो कानै हो भनेर अनि कानतिर गएको। ए आमाको कानको समस्या छ, आमालाई लिएर जानु? आमा चाहिँ टाइम टाइममा लिएर जानुपर्छ। ENT कै लिएर जानुपर्छ होइन? ल हेर्नुहोस्, आफ्नो व्यवहारिक जीवनमा गरेको कार्यहरू काम आउँछ होइन? अलिकति सचेत भयो भने। आमा अलिकति कान कम सुन्नुहुन्छ? कम सुन्नलाई के भटिचा अफवाह मटा। अफवाह धेरै नै सुन्दिन। अफवाह मटा केही छैन भन्नलाई? स्वयं ठिकै छ। झन् आनन्द, यो दुनियाँमा धेरै हालत छ, यो नसुनेकै राम्रो। अब तपाईँलाई म 7औं प्रश्न सोध्छु 40,000 रुपियाँको लागि। तयार हुनुहुन्छ? ध्यान दिनुहोस्। नेपाली भाषामा बनेको पहिलो चलचित्र कुन हो? अप्सन्स: ए चिनो, बी कुमारी, सी मनको बात, डी सत्य हरिश्चंद्र। What is the name of the first film in Nepali language? A. Chino, B. Kumari, C. Man Ko Baat, D. Satya Harishchandra. D. Satya Harishchandra. D. Satya Harishchandra. हेर्नु भएको छ यी चलचित्रहरू? चलचित्र हेरेको छैन, पढे जस्तो लागेको छ। चिनो हेर्नु भएको छ? चिनो चाहिँ हेरेको छ। कुमारी चाहिँ हेरेको छ। मनको बात पनि हेरेको। डी सत्य हरिश्चन्द्र चाहिँ तपाईँले कता कता पढेको सुनेको जस्तो लाग्छ कि यो पहिलो नेपाली भाषाको चलचित्र हो भनेर। डी फिक्स गरिदिउँ? हजुर फिक्स गरिदिउँ। पक्का? लाइफलाइन चाहिँदैन? कृपया डी फिक्स गरिदिनुहोस्। नेपाली भाषामा नेपाल भाषा
भने त नेवारी भाषा होइन, नेवारी भाषालाई नेपाल भाषा भनिन्छ। मलाई लाग्छ हाम्रो युनाइटेड नेसनमा हाम्रो नेपालको औपचारिक भाषा नेपाल भाषा छ, जसको मतलब नेवारी भाषा हो। भनेपछि औपचारिक रूपमा त हाम्रो नेपालको भाषा नेवारी भाषा हो होइन, युनाइटेड नेसनमा त्यही लेखेको छ। सत्य हरिश्चन्द्र तपाईँले नेपाली भाषाको पहिलो चलचित्र भन्नुभयो, रङ्गीन चलचित्र कुमारी भनेर पढेको। कुमारी चाहिँ नि पहिलो रङ्गीन चलचित्र हो, त्यो त मलाई पनि थाहा छ, पहिलो रङ्गीन चलचित्र कुमारी हो। अब हेरौँ डी सत्य हरिश्चन्द्र सही छ या गलत। एब्सोल्युटली करेक्ट, वेल डन। अब 8औं प्रश्न 80,000 रुपियाँको लागि तयार हुनुहुन्छ? तयार छ सर। विश्व एड्स दिवस कहिले मनाइन्छ? तपाईँको अप्सन्स ए जनवरी 1, बी मार्च 1, सी सेप्टेम्बर 1, डी December 8. When is World AIDS Day celebrated? January 1st, March 1st, September 1st, December 1st. Acquired immunodeficiency syndrome. AIDS. के अनुमान छ तपाईलाई? कुनै डेट, कुनैमा? के भन्नुभयो? सेप्टेम्बर। सेप्टेम्बर? केमा कन्फ्युज हुनुहुन्छ तपाईँ? कुनै केही थाहा छैन? सबैमा 1 फर्स्ट छ। 1 त सबैमा छ भनेपछि खालि तारिक मात्रै सोधेको भए त सजिलो हुन्थ्यो, एक भन्दै पुगिहाल्थ्यो। तर यहाँ त महिना पनि सोधिएको छ। लाइफलाइन छ 50-50 ऑडियंस पोल, फोन अ फ्रेंड। विश्व एड्स दिवस कहिले मनाइन्छ? नेपालमा पनि यसको चहलपहल हुने गर्छ, गतिविधि हुने गर्छ। जुन दिन मनाइन्छ त्यो दिन अलिकति चहलपहल हुन्छ यसको विषयमा। फोन फ्रेन्ड। फोन अ फ्रेन्ड? कसलाई फोन लगाऊ? बद्रीलाल जी? सर्वेशलाल श्रेष्ठ। सर्वेशलाल श्रेष्ठ, यो उहाँ तपाईँको को नातादार हुनुहुन्छ, साथी हुनुहुन्छ? साथी हुनुहुन्छ। कृपया सर्वेशलाल श्रेष्ठ जो ललितपुरमा बस्नुहुन्छ उहाँलाई फोन लगाइदिनुहोस्। कनेक्ट थ्रु नेक्सन, नेपाल्स सेफेस्ट कार। हेलो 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 सर्वेश जी? हजुर, म राजेश हमाल बोल्दैछु, को बन्छ करोडपतिबाट। नमस्ते सर। तपाईको मित्र बद्रीलाल श्रेष्ठजी अड्किनु भएको छ, कृपया उहाँलाई मद्दत गरिदिनु होला। हजुर हजुर, 30 सेकेन्ड्स रहनेछ। बद्रीलाल श्रेष्ठजी सोध्नुहोस्, तपाईँको समय सुरु हुन्छ अब। When is World AIDS Day celebrated? क्वेशन फेरि एकचोटि। When is World AIDS Day celebrated? Option January 1st, March 1st, September 1st, December 1st. हजुर क्वेशन एकचोटि फेरि। When is the World AIDS Day celebrated? उहाँ त कन्फ्युजमा पर्नुभयो, कन्फ्युजमा पर्नुभयो। अर्को दुईटा लाइफलाइन तपाईँको जीवित नै छन्। ऑडियंस पोल 50-50। ऑडियंस पोल, ऑडियन्सको सहायता माग्नु भएको छ। कृपया आफ्नो भोटिङ प्याड लिएर तयार रहनु होला। यहाँहरूलाई प्रश्न यस प्रकारको छ, विश्व एड्स दिवस कहिले मनाइन्छ? ऑप्शंस ए जनवरी 1st, बी मार्च 1st, सी सेप्टेम्बर 1st, डी डिसेम्बर 1st। यहाँहरूको समय सुरु हुन्छ अब।
0% ऑप्शन ए, 2% ऑप्शन बी, 8% ऑप्शन सी र 90% ऑप्शन डी डिसेम्बर 1 अडियन्समै जान्छ। अडियन्ससँग जान चाहनुहुन्छ? विश्वास छ? फिक्स गरिदिउँ? कृपया ऑप्शन डी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। यो एकदमै सही छ। समस्याबाट उकासी दिनुभयो उहाँहरूले, होइन? सबैलाई धन्यवाद। डिसेम्बर 1 हरेक साल चाहिँ नि एड्स दिवसको रूपमा मनाइन्छ। एड्स रोग लाएर जति पनि को मृत्यु भयो, होइन, दिवाङ्गत हुनुभयो उहाँहरूको सम्झनामा र एड्स अवेरनेसको लागि पनि डिसेम्बर 1 चाहिँ नि एड्स दिवसको रूपमा मनाइन्छ। अब हामी जाउँ छोटो ब्रेकको लागि। मिस नेपाल 2018 को विजेता को हुन्? ए मनिता देवकोटा, बी श्रृङ्खला खतिवडा, सी प्रिया सिगदेल, डी नीति शाह। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा, एनटिसी युजर्सले कल गर्नुहोस् 1666711 or 1666712 or 1666713 or 1666714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। मसँग बद्रीलाल श्रेष्ठजी खेल्दै हुनुहुन्छ। 9औं प्रश्न, यसको सही उत्तर दिनुभयो भने 1,60,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। गलत भयो भने 10,000 मा झर्नुहुनेछ। लाइफलाइन एउटा बाँकी छ। तयार हुनुहुन्छ? हजुर, तयार छ। 9औं प्रश्न 1,60,000 रुपियाँको लागि। कृपया ध्यान दिनुहोस्। राजा महेन्द्रको देहान्त कुन जिल्लामा भएको थियो? तपाईका अप्सन्स ए चितवन, बी कैलाली, सी कास्की, डी Kathmandu. In which district did King Mahendra take his last breath? A. Chitwan, B. Kailali, C. Kaski, D. Kathmandu. 50-50 कुन र कुनमा तपाईँ दुविधामा हुनुहुन्छ? म चाहिँ खास चितवनै हो जस्तो लाग्छ मलाई चाहिँ। तर अर्को अब कैलाली होला कि ए या त कैलाली गएको बेलामा मृत्यु भएको हुनसक्छ या त चितवन गएकोमा हुनुहुन्छ। तपाईँ 50-50 प्रयोग गर्न चाहनुहुन्छ? हजुर। कृपया 50-50 अन्तर्गत 2टा गलत उत्तर हटाइदिनुहोस्। चितवन र कैलाली नै रह्यो। यो 2टामा कन्फ्युज हुनुहुन्थ्यो। 50-50 प्रयोग गरे पश्चात यही 2टा रह्यो। अंग्रेजीमा भन्छ ब्याक टु जीरो, घुमी फिरी रुम्सा टार हुने यही हो, होइन? अब तपाईले चितवन 2टामा एउटा रोज्नु पर्नेछ। चितवन
फिक्स गरिदिउँ? फिक्स गरिदिनुहोस्। एकचोटि फिक्स गरेपछि त फेरि न म यसको सुन्छु न यसले मेरो सुन्छ। हुन्छ सर। कृपया ए चितवन फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। चितवनको नारायण घाट भन्दा अलि पर रहेको दियालो बङ्गलो छ जहाँ चाहिँ नि राज परिवारका सदस्यहरू गएर बस्नुहुन्थ्यो। त्यहाँ नै उहाँको मृत्यु भएको थियो 2028 सालमा, हैन? 2028 साल माघ 17 गते। ल बधाई छ तपाईलाई। 1,60,000 रुपियाँ यहाँले चाहिँ नि प्राप्त गरिसक्नुभयो। यो 10औं प्रश्नको सही जवाफ दिनुभयो भने यो 10,000 को चेक च्यातेर 3,20,000 को चेकमा बनाउनेछु। तर त्यसको लागि यहाँले 10औं प्रश्नको सही जवाफ दिनुपर्नेछ। गलत उत्तर दिनुभयो भने फेरि 10,000 मा झर्नुहुनेछ। लाइफलाइन छैन, सल्लाहकार पनि आफै, उत्तर दिने पनि आफै बन्नुपर्नेछ है। अब तपाईँ एक्लो यात्री बन्नुभएको छ। मबाट त केही अपेक्षा नराख्नुहोस्। 10औं प्रश्न इस प्रकार को छ बद्रीलाल श्रेष्ठ जी। अंतरिक्षमा पहिलो उडानमा पठाइएको कुकुरको नाम के हो? ऑप्शंस ए जुपिटर, बी लाइका, सी लकी, डी लूना. What was the name of the dog which was sent in the first flight to space? A. Jupiter, B. Laika, C. Lucky, D. Luna. B. Laika. एकदम तपाईलाई थाहा थियो? थाहा पाए जस्तो गर्नुभयो। जुपिटर छ, लक्की छ, लुना छ। लाइका, बी लाइका। लाइका सुन्नु भएको छ? पढ्नु भएको छ? तर लहरू पनि छ, लक्की, लुना। कोही कन्फ्युज त हुनु भएन? छैन। पक्का हो? पक्का हो। फिक्स गरिदिउँ? हुन्छ। जोखिममा हुनुहुन्छ? फिक्स गरिदिनुहोस्। जोरसँग भन्नुहोस् त। फिक्स गरिदिनुहोस्। नेवारीमा भन्नुहोस् त। फिक्स फिक्स गरिदिनुहोस् ल। के भन्छ? फिक्स यानादिसन। कराएर भन्नुहोस्। फिक्स यानादिसन। काका खाली मटे काका। बी लाइका कृपया फिक्स गरिदिनुहोस्। अब यसको उत्तर दिनुभन्दा अगाडि सानो ब्रेकमा जाऊ है। सानो ब्रेक। त्यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। को बन्छ करोडपतिमा बद्रीलाल श्रेष्ठजी ललितपुरबाट मसँग खेल्दै हुनुहुन्छ। मैले फिक्स गरिदिसकेँ। प्रश्न थियो अन्तरिक्षमा पहिलो उडानमा पठाइएको कुकुरको नाम के हो? जुपिटर, लाइका, लक्की, लुना अप्सन्स थिए। तपाईँले लाइका भन्नुभयो, मैले फिक्स गरिदिसकेँ। अब खालि हेर्न बाँकी छ कि यो सही हो या गलत। गलत भयो भने 10,000 मा झर्नुहुन्छ, सही भयो भने कम से कम 3,20,000 रुपियाँ यहाँबाट लिएर जानुहुन्छ। अब हेरौँ है त यो सही छ या गलत। एब्सोल्युटली करेक्ट। तपाईँले सही भन्नुभयो। यो कुकुर कहाँको थियो थाहा छ? कहाँबाट पठाएको? त्यो चाहिँ याद भएन सर। यो अब अहिले त रसिया भयो, पहिला सोभियत युनियन भनिन्थ्यो त्यसलाई, हैन? सोभियत सङ्घ। त्यहाँबाट चाहिँ पठाइएको थियो। 5 किलोको कुकुर थियो। लाइका भन्ने त्यसको नाम थियो। लाइका भनेको रसियन नाम हो, हैन? तपाईँले एकदमै सही भन्नुभयो। अब 10,000 त काम लागेन यो, हँ? यसलाई म फोल्ड गरेर राखिदिन्छु है, ताकि तपाईँलाई 3,20,000 को सट्टा 10,000 को चेक दिएर नपठाउँ।
3,20,000 को चेक त तपाईँलाई काट्नु पर्यो फेरि। माई गॉड, बधाई छ है बद्रीलाल श्रेष्ठजी। 3,20,000 भनेको राम्रै रकम हो। तपाईँ राख्नुहुन्छ कि म राखौँ? तपाईँ नै राख्नुहोस्। होइन, योभन्दा बढी लिएर जानुहुन्छ कि होइन? कोसिस गर्नुहोस् है, पुरा कोसिस गर्नुहोस्। विश्वास छ हामीलाई, कोसिस गर्यो भने के हुँदैन होइन? आफूमा आत्मविश्वास हुनु पर्यो, तर धेरै हडबडाएर पनि नखेल्नुहोस्, ओभर कन्फिडेन्ट पनि नहुनुहोस्। अब 11औं प्रश्न त तपाईँको लागि असाध्यै सुरक्षित प्रश्न छ होइन? यो त तपाईँले गलत गर्नुभयो भने पनि 3,20,000 त लिएरै जानुहुन्छ, सही गर्नुभयो भने फेरि 6,40,000 जानुहुन्छ। त्यस कारण यो प्रश्न त तपाईँले प्रयत्न गरेकै राम्रो होइन? तपाईँको आमा त आउनुभएको छ यहाँ, बुवा पनि हुनुहुन्छ? बुबा चाहिँ बित्नु भएको थियो। उहाँ चाहिँ एउटा बुबाको मुख हेर्ने दिनमा नै उहाँ एउटा गोकर्णमा जानुभएको दिन उहाँ नै त्यहाँ हार्ट एट्याक भएर चाहिँ उहाँ बित्नु भएको। बच्चा बेला चाहिँ अब स्कुल हामी पढ्दाखेरि अब फीहरू तिर्नलाई पनि गाह्रै थियो। म आफैले पनि स्कुलमा टिटौराहरू बेचेर पैसा जम्मा गरेर फी तिरेको पनि मलाई याद छ। आमा बुवाले चाहिँ धेरै दुःख गरेर हामीलाई हुर्काउनु भएको थियो। उहाँले दिनरात नभनिकन चाहिँ काम गरेर, हाम्रो पहिला चिउरा कुट्ने मिलहरू पनि थियो, रातभरि आगोमा बसी चिउरा कुटेर हामी बच्चाहरूलाई चाहिँ पालेको थियो। हाम्रो परिवारमै चाहिँ दिदी एकजना, हामी दाजुभाइ 3जना थियो, ती 4जना परिवारलाई पाल्नु पर्ने थियो, दुःख गरेर चाहिँ हुर्काउनु भएको थियो। आमाले चाहिँ पहिलादेखि हामी दाजुभाइलाई माया गर्नुहुन्थ्यो, उहाँ चाहिँ हामीहरूलाई असाध्यै माया गर्नुहुन्छ अहिले पनि। मेरो बुबा चाहिँ 8 वर्ष जति भयो, बुबाको मुख हेर्ने दिनमा चाहिँ त्यहाँ दर्शन गर्ने गएको बेला चाहिँ हार्ट एट्याक भएर चाहिँ बित्नु भएको छ। हामी जाँदाखेरि उहाँ बितिसक्नु भएको थियो। हामीले चाहिँ अब बोल्न पनि एकचोटि पनि पाएन, बुबाले कस्तो भनेर पनि सोध्न पाएन। लास्ट समयमा पनि एकचोटि संवाद गर्न पाएको भए हुन्थ्यो जस्तो लागेको थियो, तर त्यो पनि गर्न पाएन। अलिकति मलाई दुःख नै लागेको छ। अनि उहाँलाई कुनै समस्या थियो पहिलेदेखि? उहाँलाई अब हाई ब्लड प्रेसर या उहाँ चाहिँ डायबिटिज या डायबिटिज थियो, डायबिटिज औषधि खाइराख्नु भएको थियो। उमेर कति थियो उहाँको? उहाँ बित्नु भएको बेला चाहिँ 65। कति वर्ष अगाडिको कुरा आयो? यो त्यस्तै 8-9 वर्ष जति भयो। 8-9 वर्ष। 11औं प्रश्न 6,40,000 रुपियाँको लागि। ध्यान दिनुहोस्। लोकप्रिय गीत म त लाली गुराँस भएछु का गीतकार को हो? ऑप्शंस ए राजेंद्र थापा, बी कृष्णहरि बराल, सी छत्र प्रताप अधिकारी, डी प्रकाश श्रेष्ठ। Which lyricist is best known for his song Matalali Guras Bhayachu? A. Rajendra Thapa, B. Krishna Hari Baral, C. Chhatra Pratap Adhikari, D. Prakash Shrestha. मतलाली गुराँस भएछु, यो गीत सुन्नु भएको छ तपाईँले? गीत त सुन्नु भएको छैन? अलि केही वर्ष अगाडिकै गीत हो यो, पुरानो गीत हो होइन? आफ्नो समयमा असाध्यै लोकप्रिय थियो। अब यो गीतका गीतकारको नाम यहाँले मलाई भनिदिनु पर्यो। यी नामहरूसँग कतिको परिचित हुनुहुन्छ तपाईँ? छत्र प्रताप अधिकारी चाहिँ सुनेको नाम भयो, अरू चाहिँ सुनेको। अब भन्नुहोस्, लोकप्रिय गीत म त लाली गुराँस भएचुका गीतकार को हुनुहुन्छ? ए. राजेन्द्र थापा, बी. कृष्णहरि बराल, सी. छत्र प्रताप अधिकारी, डी. प्रकाश श्रेष्ठ। छत्र प्रताप अधिकारी, सी छत्र प्रताप अधिकारी। स्योर हुनुहुन्छ तपाईँ? स्योर छैन, त्यो नाम सुनेको उहाँ नै भयो।
स्विट कार्ड त होइन हुन त तपाईँ नो रिस्क जोनमा हुनुहुन्छ, गलत गर्नुभयो भने पनि 3,20,000 लिएर जानुहुन्छ, तर सही भयो भने 12,50,000 को प्रश्नमा जानुहुन्छ। अलिक बडा सेतुपट्टा परेका स्विट कार्ड हो जस्तो लाग्छ। सेतुपट्टा परेका राजेन्द्र थापा नाउँ सुनेको छ, किसिमहरू भयो। क्षेत्रपट्टा अधिकारी सी फिक्स कर दो, फिक्स गरिदिनुहोस् सर। पक्का पक्का। कृपया सी क्षेत्र प्रताप अधिकारी फिक्स कर दिनुहोस्। म त लाली गुराँस भएको छु, अलिअलि लय आउँछ तपाईँलाई? म त लाली गुराँस भएछु। बद्रीनाथ श्रेष्ठ जी 3,20,000 रुपियाँ लिएर जानुहुन्छ कि 6,40,000 को हकदार बन्नुहुन्छ? अब हामी हेरौँ। तपाईँले क्षेत्र प्रताप अधिकारी अप्सन सी भन्नुभएको छ, मैले त्यसलाई फिक्स गरिदिएँ। अब खाली हेर्न बाँकी छ त्यो सही हो या गलत। Absolutely correct. अब त गीत गाएर मात्रै भएन, नाच्नु पनि पर्यो। हुन्छ। नेवारी गीत आउँछ तपाईँलाई? त्यति साह्रो त गीत आउँदैन, अलिक गिलो गिलो गाए पनि हुन्छ। राजामती कुमती झिके वासा पिरती राजा मियती मबिल धासा जित काशी है त। ल मैले तपाईँलाई नेवारी सिकाउनु पर्छ कि क्या? ल गाउनुहोस् त। तपाईँहरूलाई आउँछ कि आउँदैन? आउँछ? ल गाउनुहोस् त। राजमती कुमती जिके ओसा पिरती आया बाय अनि राजामती मबिल धासा जित काशी। राजामतीले मलाई मन पराएन भने म त काशी गएर ध्यान गरेर बस्छु भन्नुभयो होइन? ल बस्नुहोस्, अब ध्यान गरौँ। ल हेर्नु, नेवार भाषाको व्यक्तिलाई पनि मैले नेवारी गीत सिकाइरहेको होइन, यो त अचम्मै भयो। बद्रीजी हजुर होइन मान्नुहुन्छ होइन मलाई? हजुर सर। ल तपाईँलाई बधाई छ यार, यो त तपाईँको खुसीमा गरेको है। फेरि यो सबै तपाईँको खुसीमा 6,40,000 रुपियाँ तपाईँले जित्नुभयो, त्यसको लागि अलिअलि खुसियाली त मनाउनु पर्यो नि होइन? बधाई छ तपाईँलाई। 6,40,000 रुपियाँ तपाईँको भइसक्यो। यो त अब तपाईँकै भइसक्यो। तर 12औं प्रश्न जसको सही उत्तर दिनुभयो भने 12,50,000 रुपियाँ पाउनुहुनेछ। तर गलत उत्तर दिनुभयो भने त फेरि 3,20,000 मा झर्नुहुनेछ। यसलाई मैले च्यात्नु पर्छ, यहाँलाई त्यो थाहा होला नि होइन? तर 6,40,000 को चेक काट्नमा अर्कै मजा छ, तपाईँले लिनमा अर्कै मजा छ होइन? यो म सुरक्षित गरेर राखिदिन्छु यहाँ। यो 12औं प्रश्नको सही उत्तर दिनुभयो भने केवल 3टा अर्को प्रश्न रहन्छ जसले तपाईँलाई 1 करोड रुपियाँ जिताउँछ। 12औं प्रश्न 12,50,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। लगातार 3 विश्व कप फाइनलमा खेल्ने एक मात्र फुटबल खेलाडी को हुन्? ऑप्शंस ए रोनाल्डो लुइस, बी लोथार मैथ्यूज, सी डियागो मैराडोना, डी काफू। Who is the only footballer to have appeared in 3 consecutive World Cup finals? A. Ronaldo Luis, B. Lothar Matthäus, C. Diego Maradona, D. Cafu. फुटबल हेर्नुहुन्छ? फुटबल हेर्छु। यी मध्ये एकजनाले लगातार
3टा विश्वकप फाइनलमा खेल्नु भएको छ। फाइनलमा फेरि खालि विश्वकपमा मात्रै होइन, विश्वकपको फाइनलमा लगातार 3 चोटि खेल्नु भएको छ उहाँहरूमध्ये एकजना। के गर्नुहुन्छ बद्रीलाल श्रेष्ठजी? लाइफलाइन छैन? लाइफलाइन छैन, क्विटै गरिन्छ। क्विट गर्नुहुन्छ? क्विट गर्नुभयो भने 6,40,000 लिएर जानुहुन्छ। मलाई अन्तिम निर्णय दिनुहोस्। क्विटै गर्छु। क्विट गर्नुहुन्छ। तपाईँको 6,40,000 को चेक मसँग छ, म तपाईँलाई यो हस्तान्तरण गर्न चाहन्छु। बधाई छ। हेर्नुहोस् मजाले, 6,40,000 लेखेको छ कि छैन, होइन? अब तपाईँले खालि त्यत्तिकै गेस गर्नु परेको भए कुन नाम भन्नुहुन्थ्यो होला? म लोथर म्याथ्युस भन्छु। अप्सन बी लोथर म्याथ्युस। कृपया फिक्स गरिदिनुहोस्। यो गलत हुने थियो। क्याफू, जहाँ तपाईँको ध्यानै गइरहेको थिएन। ब्राजिलको खेलाडी हो होइन? थाहा थियो कि लोथर म्याथ्युसमा गएको थियो होला, त्यसपछि रोनाल्डो या म्याराडोनातिर अलिअलि ढल्किन्थ्यो होला। क्याफूमा त तपाईँको ध्यानै गएको थिएन। बट क्याफू वुड हेभ बिन द राइट आन्सर। बद्रीलाल श्रेष्ठजी बधाई छ। 6,40,000 रुपियाँ यहाँले प्राप्त गर्नुभएको छ। आमा पछाडि हुनुहुन्छ, चेक लिएर दिइदिनुहोस् आमालाई। आउनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। को बन्छ करोडपतिमा आइदिनु भयो। अर्को एउटा तपाईँलाई गिफ्ट पनि छ, यो लिएर जानुहोस् है। तपाईँहरूको पालो आउने थियो, तर अफसोस हुटर बजिसकेको छ। यहाँबाट बिदा हुने बेला भएको छ। बद्रीजीले 6,40,000 रुपियाँ जितेर जानुभयो। अब हेर्न बाँकी छ अर्को एपिसोडमा को मसँग हट सिटमा बस्नेछ र कसले कति रकम जित्नेछ, को बन्छ करोडपतिको मञ्चबाट। अर्को एपिसोडसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि, नमस्कार। Coca-Cola presents Ko Bancha Karodpati. Banking partner समृद्धिको लागि सिभिल ब्याङ्क। घर बसेरै लखपति पार्टनर स्विस स्टिल, सिद्ध प्रविधिको शक्ति। Co-sponsors बाल्ट्रा, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. supported by डुएटले नजिक ल्याउँछ। Indica Easy by Kevin Care. Education Park, असली सुन्दरता, ब्रेस सिमेन्ट, देशको ऊर्जा। पावरिङ नेपाल, महालक्ष्मी केबल। Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits, Furniture partner Karuna Interior, SMS partner Telenet, Ticketing partner Khalti, Digital media partner तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ। Technology and digital partner Sunbi and Bharang Ventures, Communication partner Suru Advertising, Social media partner Neem Nepal, Outreach partner MIC for Youths, marketed by Radio Link Advertising.